आजको क्लासमा हामीहरू छलफल गर्नेछौँ लिनियर प्रोग्रामिङको बारेमा, जसमा चाहिँ हामीले ग्राफिकल्ली सोलुसन गरेर भ्यालुहरू निकाल्नुपर्ने हुन्छ। योभन्दा अगाडिको क्लासमा नि हामीहरूले मेजर अफ सेन्ट्रल टेन्डेन्सी, मेजर अफ डिस्पर्सन, एसक्युनेस कोटोसिसेन मोमेन्ट, कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस अनि इन्डेक्स नम्बरसित रिलेटेड बेसिक फर्मुलाहरूलाई, बेसिक कन्सेप्टहरूलाई र फाइनल एक्जाममा सोधिएका र हामीहरूको क्वेसन ब्याङ्कमा मोडल क्वेसनमा भएका केही न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गरेर हेरेका थियौँ हैन। आज यो लिनियर प्रोग्रामिङसित रिलेटेड एउटा प्रोब्लम हामीहरू छलफल गर्नेछौँ, सल्भ गरेर हेर्नेछौँ र यो लिनियर प्रोग्रामिङबाट नि हामीलाई सेन्टेन्समा पनि प्रब्लम आउँछ क्या। सेन्टेन्समा प्रब्लम आउँछ अनि म्याथमेटिकली फर्मुलेसन गरिदिनु, ग्राफिकल सोलुसन गर्नु भनेर प्रब्लम आइरहेको हुन्छ। यो च्याप्टरबाट चाहिँ नि अहिले जुन हामीहरू पढ्दैछौँ नि लिनियर प्रोग्रामिङबाट चाहिँ हामीलाई फाइनल एक्जाममा एउटा 10 मार्क्स न्युमेरिकल प्रब्लम पनि प्राय सोधिरहेको छ हैन, जहिले जस्तो रेगुलर जस्तै च्याप्टर हो र कहिलेकाहीँ चाहिँ 5 मार्क्स एउटा न्युमेरिकल प्रब्लम पनि सोध्छ क्या। अब यहाँभन्दा बाँकी रहेका जति पनि हामीहरूका च्याप्टरहरू छन् नि तपाईँहरूले अलिकति बढी फोकस गरेर पढ्नु हैन। हामीहरूको यो म्याथमेटिक्स अहिले यो जुन हाम्रो स्ट्याटिस्टिक्स पढ्दैछौँ नि, स्ट्याटिस्टिक्समा हामीहरूको डिसिजन दिनु पनि अनिवार्य नै हुन्छ। डिसिजन हामीले अन्तिममा गएर डिसिजन दिएनौँ भने नि हामीहरूको यसमा चाहिँ यो स्ट्याटिस्टिक्समा चाहिँ जतिसुकै राम्रो माथि सोलुसन गरे पनि हामीहरूको फुल्ली मार्क्स आउँदैन क्या। 15 मार्क्सको क्वेसनमा हामीले अन्तिममा गएर डिसिजन छोड्यौँ भनेदेखि त्यो चाहिँ काट्ने मान्छेको हातमा भइदिन्छ क्या। त्यतिखेर हामीले अन्तिममा गएर एउटा सेन्टेन्स लेख्न छुटाएको कारणले गर्दाखेरि हामीहरूको मार्क्स चाहिँ झ्याप्पै लोअर लेभलमा घट्न सक्ने चान्सेस हुन्छ हैन। त्यस्तो पोइन्टहरूलाई पनि तपाईँहरूले फोकस गर्दै जान्नु होला हैन। जति पनि छन् नि अब यहाँदेखि पछाडिका च्याप्टरहरू हामीहरू कभर गर्न भ्यायौँ भने त भ्याइहाल्यौँ, हामीहरूको टाइम पनि कम्ती छ हैन। कभर गर्न भ्याएनौँ भने पनि नि तपाईँहरूले विशेष फोकसका साथ गर्नु होला। म्याट्रिक्स एन्ड डिटर्मिनेन्टलाई अब हामीहरू अर्को क्लासमा सल्भ गरेर हेर्नेछौँ। म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट हामीहरूको लागि अत्यन्तै इम्पोर्टेन्ट च्याप्टर हो, त्यो पनि मजाले तयारी गर्नु होला। कहिलेकाहीँ त म्याट्रिक्स एन्ड डिटर्मिनेन्टबाट 10 मार्क्सको प्रब्लम यानि कि 20 मार्क्सको न्युमेरिकल प्रब्लम सोधिदिन्छ क्या। कुनै वर्ष चाहिँ 5 मार्क्सको दुईटा प्रब्लम सोधेर म्याट्रिक्स एन्ड डिटर्मिनेन्टबाट एउटा 2 मार्क्सको गरेर जम्मा 12 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्छ हैन। त्यो पनि इम्पोर्टेन्ट च्याप्टर हो, त्यसलाई पनि तयारी गर्नु तपाईँहरूले। हामीले अब गर्न बाँकी रहेको च्याप्टर भनेको टाइम सिरिज एनालाइसिस छ। टाइम सिरिज एनालाइसिसबाट पनि 15 मार्क्सको प्रब्लम प्राय सोधिरहेको हुन्छ क्या। 15 मार्क्सको लङ प्रब्लम सोधिदिन्छ त्यो च्याप्टरबाट पनि हैन। त्यही भएर त्यो च्याप्टरलाई पनि अलि विशेष फोकसका साथ गर्नु। त्यहाँबाट एउटा न एउटा हामीलाई कि त 15 मार्क्सको अथवा कि त 10 मार्क्सको क्वेसन त आएरै छोड्छ टाइम सिरिज एनालाइसिसबाट। अनि 2 मार्क्सको एउटा न्युमेरिकल सर्ट प्रब्लम पनि आउँछ। अत्यन्तै सजिलो च्याप्टर पनि छ हामीहरूको टाइम सिरिज एनालाइसिस हैन। त्यसलाई पनि हामीले भ्यायौँ भने त कभर गर्न भ्याइहाल्यौँ, भ्याएनौँ भने पनि तपाईँहरूले त्यो अलि मजाले हेर्नु, एक्जाम्पलहरू हेर्नु, बुकको एक्जाम्पलहरू हेर्नु, क्लासमा गरेको नोट्सहरू हेर्नु, त्यो हेरेर त्यसलाई पनि तयारी गर्नु होला। अर्को च्याप्टर भनेको क्वान्टिटेटिभ एनालाइसिस हामीहरूको छ क्या। क्वान्टिटेटिभ एनालाइसिस पनि इम्पोर्टेन्ट च्याप्टर हो। हामीले रिग्रेट टेबलहरू, पे अफ टेबलहरू बनाउनु पर्ने हुन्छ नि हो। त्यहाँबाट नि 15 मार्क्सको न्युमेरिकल प्रब्लम 2 साल लगातार सोधेको छ क्या। योभन्दा 2 वर्ष अगाडि नि लगातार 2 साल चाहिँ त्यो त्यहाँबाट 15 मार्क्सको प्रब्लम सोधेको छ क्या। त्यही भएर त्यहाँबाट पनि हामीलाई 15 मार्क्सको प्रब्लम आउने चान्सेस छ। त्यही भएर त्यो च्याप्टरलाई पनि इग्नोर नगर्नु ल। हामीले पढ्न बाँकी र अब हामीले कभर गर्न बाँकी रहेको च्याप्टर भनेको यो लिनियर प्रोग्रामिङ सकिसकेपछि एनालाइसिस अफ टाइम सिरिज अनि क्वान्टिटेटिभ एनालाइसिस अनि म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट 3वटा च्याप्टर रहन्छन्। 3वटा च्याप्टरहरू सकेसम्म हामीहरू 3वटै कभर गर्नेछौँ। सकिएन भने पनि मेन फोकसका साथ हामीहरू टाइम सिरिज एनालाइसिस, डिटर्मिनेन्ट, म्याट्रिक्सलाई गर्नेछौँ। क्वान्टिटेटिभ एनालाइसिस पनि तपाईँहरूले एकदम मजाले तयारी गर्नु होला। प्रोबेबिलिटी पनि अर्को हामीहरूको च्याप्टर रहेको छ। प्रोबेबिलिटीबाट पनि इम्पोर्टेन्ट हो, त्यहाँबाट पनि एकदम जहिले प्रब्लम आइरहेको हुन्छ क्या। एउटा 2 मार्क्सको न्युमेरिकल प्रब्लम त प्रोबेबिलिटीबाट कन्फर्मै आउँछ हैन। कन्फर्म 2 मार्क्सको त आइहाल्छ र 5 मार्क्सको पनि एउटा न्युमेरिकल प्रब्लम सोधिरहेको हुन्छ क्या। 5 2 ले 7 मार्क्सको न्युमेरिकल प्रब्लम हालिदिन्छ क्या त्यो च्याप्टरबाट, प्रोबेबिलिटीबाट पनि। त्यही भएर त्यो च्याप्टरलाई पनि अलि विशेष फोकसका साथ गर्नु होला। प्रोबेबिलिटी पनि अत्यन्तै सजिलो च्याप्टर रहेको छ। अलिअलि तपाईँहरूले बेसिक कन्सेप्टहरू बुझ्नुभयो भने त्यो पनि मिलाउन सक्नुहुन्छ। हामीहरू कभर गर्न सक्यौँ भनेदेखि त्यो च्याप्टरलाई पनि कभर गर्नेछौँ। आजको क्लासमा चाहिँ हामीहरू यो अत्यन्तै सजिलो च्याप्टर यानि कि लिनियर प्रोग्रामिङको ग्राफिकल सोलुसन गरेर यहाँनिर भ्यालुहरू पुट गर्नेछौँ ल। अत्यन्तै सजिलो एउटा सिम्पल क्वेसनबाट हेर्नेछौँ अनि यसको भाषा हामीलाई जुन ल्याङ्ग्वेजमा दिन्छ नि त्यो ल्याङ्ग्वेजमा दिएको प्रब्लमलाई म्याथमेटिकली फर्मुलेसन हामीहरू बनाउन पनि सिक्नेछौँ ल। त्यस्तो प्याटर्नको प्रब्लमलाई हामीहरूको फाइनल एक्जाममा चाहिँ दुईटै प्रब्लम इम्पोर्टेन्ट हो। योभन्दा अघिल्लो साल चाहिँ हामीलाई त्यस्तो ल्याङ्ग्वेजमा दिएको थियो, त्यो ल्याङ्ग्वेजमा दिएर यसको म्याथमेटिकली फर्मुलेसन गरिदिनु भनेर आएको थियो क्या 5 मार्क्समा। कति इजिली हामीहरू गर्न सक्छौँ, तर हामीले अलिकति वे चाहिँ थाहा पाउनुपर्ने हुन्छ ल। एउटा लिनियर प्रोग्रामिङको एउटा प्रब्लमलाई आज हामीहरू सल्भ गरेर हेर्छौँ, जसमा यो एक्स्ट्रा प्रब्लम छ ल। बुक छ भने तपाईँहरूको मैले बुकको प्रब्लमलाई यहाँनिर ल्याएको छु। एकदमै इजी प्रब्लम पनि छ। यही वेमा तपाईँहरूले यस्तो खालको प्रब्लम आयो भने यही वेमा अरू प्रब्लम पनि सल्भ गर्न सक्नुहुन्छ है। यहाँ हेरौँ त, म्याक्सिमम प्रफिट हामीलाई यहाँनिर दिएको हुन्छ क्या। यो अब्जेक्टिभ फङ्सन अथवा म्याक्सिमाइज प्रफिट अथवा मिनिमाइज प्रफिट भनेर हामीलाई यहाँनिर दिएको हुन्छ क्या। यसको शर्त हामीले निकाल्नुपर्ने छ, म्याक्सिमम प्रफिट निकाल्नुपर्ने रहेछ। यो सुरुमा हामीलाई दिएकै हुन्छ कि त अब्जेक्टिभ फङ्सन जेड बराबर भनेर दिन्छ कि त म्याक्सिमाइज प्रफिट भनेर यसरी दिन्छ क्या, एमएएक्स भनेर पनि
दिन्छ कहिलेकाहीँ चाहिँ MAX अब्जेक्टिभ फङ्सन MAX भनेर दिन्छ MAX भन्यो भने म्याक्सिमम रहेछ अनि कहिलेकाहीँ चाहिँ MIN भनेर दिन्छ MIN भन्यो भने चाहिँ मिनिमम रहेछ भनेर हामीले बुझ्नु पर्यो ल यहाँभन्दा पछाडि सब्जेक्ट टु कन्स्ट्रेन्टहरू हामीलाई दिन्छ क्या अवरोधहरू असमानताहरू के रहेछन् त कन्स्ट्रेन्टहरू भनेर त्यो कन्स्ट्रेन्टको यस्तो लाइनहरू हामीलाई इक्वेसनहरू दिएको हुन्छ हामीलाई यो क्वेसन हो ल मैले यो जस्ट क्वेसन सारेको ल तपाईहरुले क्वेसन ब्याङ्कबाट पनि यही वेको आधारमा अरु प्रब्लमहरू पनि इजिली मिलाउन सक्नुहुन्छ जस्तै यहाँ हामीलाई एउटा दिएको छ 5x + 20y इज लेस देन अर इक्वल्स टु यस्तो चुचो फर्केको छ नि जता चुचो फर्केको छ त्यो सानो हुन्छ क्या अनि यो मुनि यो धरको पनि छ भने यो इज लेस देन अर इक्वल्स टु भन्ने प्रोनाउन्स हामीले गर्नु पर्यो है त्यसलाई 5x + 20y इज लेस देन अर इक्वल्स टु 40 भनेको छ क्या 5x + 20y चाहिँ 400 भन्दा सानो अथवा बराबर पनि हुन सक्छ तर ठुलो चाहिँ हुँदैन 400 भन्दा सानो हुन्छ भनेर हामीले बुझ्नु पर्यो यसलाई अर्को 10x + 15y इज लेस देन अर इक्वल्स टु 450 भनेर हामीलाई दुईटा कन्स्ट्रेन्ट दिएको छ क्या दुईटा अवरोध यो त इक्वालिटी त होइन यहाँ त इक्वल त छैन नि त इनइक्वालिटी छ क्या यहाँ यो अवरोध भयो किनभने दुईटा असमानता देख्यो नि त यो हो यस्तो कन्डिसन हामीलाई दिएको छ अर्को x इज ग्रेटर देन अर इक्वल्स टु 0 x चाहिँ 0 भन्दा ठुलो अथवा 0 सित बराबर हुन सक्छ भन्दैछ अनि y इज ग्रेटर देन अर इक्वल्स टु 0 भनेको y चाहिँ 0 भन्दा ठुलो छ भनेर यस्तो हामीलाई कन्स्ट्रेन्टहरू यसरी एक्जाममा आयो भने यही प्याटर्नमा दिन्छ क्या ठ्याक्कै यही प्रब्लम नदिए पनि यस्तो खालको प्रब्लम आयो भने यही प्याटर्नमा दिन्छ कि त यो लेस देन भनेर दिएको हुन्छ हैन कि त ग्रेटर देन भनेर जस्तै यही क्वेशनलाई हामीलाई यसो पनि भन्न सको 5x + 20y हैन यो चुचो अहिले यता फर्केको छ भने अहिले ठिक्क अपोजिट डाइरेक्सनमा क्या यसरी यहाँ चाहिँ अघि 5x + 20y इज लेस देन यो सानो छ अरे के भन्दा 400 भन्दा अनि ग्रेटर देन पनि त भनेर कन्डिसन त्यो पनि त कन्डिसन हामीलाई दिन सक्छ 5x + 20y इज ग्रेटर देन अर इक्वल्स टु 400 भनेर यसरी पनि यो प्याटर्नमा पनि हामीलाई प्रब्लम आएको हुन्छ क्या त्यही भएर जे भने पनि एउटै हो भरे गर्दाखेरि चाहिँ हामीले जुन ग्राफिकल सोलुसन गर्छौं त्यहाँनेरि छाया पार्दाखेरि हामीले त्यो भाग रङ्ग्याउनु पर्ने हुन्छ त्यसमा चाहिँ यसले इम्प्याक्ट पार्छ अहिले छोड्दिउँ त्यो यति हामीलाई यो क्वेशन दिएको छ यो क्वेशन दिइसकेपछि अब हामीहरु थाल्छौं सोलुसन गर्न थाल्छौं हामीहरुको मार्क्स आउन थालिहाल्छ यति गर्दा यहाँ लेख्यौं हेर्यौं त के लेख्यौं हामीले द करस्पोन्डिङ इक्वेसन अफ द गिवन कन्स्ट्रेन्ट आर भनेर यो जुन कन्स्ट्रेन्ट हामीलाई दिएको छ नि असमानता इनइक्वालिटीहरु हामीलाई जुन अवरोधहरु यो दिएको छ नि हो यसको करस्पोन्डिङ इक्वेसन अब यसको इक्वेसन बनाइदिनु पर्यो है अब मार्क्स आउन थाल्यो कति चाहिँ इजी छ भने देखि नि यो च्याप्टर अत्यन्तै इजी छ क्या सारै सजिलो छ यति सजिलो च्याप्टर यो विश्व ब्रह्माण्ड कहीँ पनि हामीले खोजेर भेटाउँदैनौं क्या यो जुन हामीलाई इनइक्वालिटी दिएको छ नि यो असमानता क्या यो जस्तै 5x + 20y इज लेस देन भनेर 400 भन्दा सानो अथवा बराबर छ भनेर दिएको हो नि यो इनइक्वालिटी दियो क्या यसलाई इक्वालिटीमा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ त्यही भएर यहाँनेरि सोलुसनमा हामीले लेख्छौं द करस्पोन्डिङ इक्वेसन अफ द गिवन कन्स्ट्रेन्ट आर भनेर लेख्छौं यो चुचो सुचो दिएको छ नि हामीलाई यो चुचो सुचोलाई हटाइदिएर यसलाई बराबर लेखिदिने जम्मा त्यति हो यो चुचो दिएको छ त्यसलाई हटाएर बराबर लेखिदिने सकिहाल्यो क्या यो यस्तो इक्वेसन बनाएर यो इक्वेसनमा पहिले हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ मार्क्स आउन थालिहाल्यो हाम्रो हैन यसलाई कन्स्ट्यान्ट यसलाई केही नगर्ने ल यो दुईटै इक्वेसनलाई यो चुचो सुचो हटाइदिएर यसरी इजिकल टु को साइन दिने यो गरिदिने हैन अब यहाँ भन्दा पछाडी फ्रम इक्वेसन 1 बाट गर्ने क्या यो हामीले इक्वेसन 1 मानेका छौं नि हो यो इक्वेसनलाई आधार मान्ने कति सजिलो छ क्या इजी वे क्या कति सजिलो छ हामीहरु एकैचोटी मिलाउन सक्छौं यो हामीलाई दिएको छ नि 5x + 20y = 400 दिएको छ नि अब यो फ्रम 1 बाट गरिदिने क्या इक्वेसन 1 लाई आधार मान्ने पहिले अब यो इक्वेसन 1 मा नि हामीले भ्यालु पुट गरेर एउटाको भ्यालु पुट गरेर अर्कोको भ्यालु निकाल्नु पर्ने हुन्छ जहिले पनि यही वे बाट जाने ल जतिखेर जस्तै हामीहरुको इक्वेसन यहाँनिर दिएको छ नि कति दिएको छ 5x + 20y = 400 दिएको छ नि यहाँ हेरौं 5x + 20y = 400 दिएको छ नि एउटा म गर्न सिकाउँछु अरु आफै पनि गर्न सकिहाल्नुहुन्छ इक्वेसन 1 हामीहरुको यस्तो दिएको छ when x को भ्यालु हामीले 0 राखिदिने के एकचोटी यहाँनिर x को भ्यालु कति राखिदिने 0 हामीहरुको इक्वेसन त यस्तो छ यहाँ x को भ्यालु 0 राख्यौं भने 5 * 0 x को भ्यालु 0 हुन्छ प्लस 20y = 400 हुन्छ नि त भने 5 0 त 0 भइहाल्यो यो 20 र y हामीहरुको मल्टिप्लाई भएको छ नि उता जाँदा डिभाइड हुन्छ क्या 400 लाई 20 ले डिभाइड हुन्छ उता जाँदा किनभने यो त 0 भइहाल्यो 20y = 400 हुन्छ y = 400 का मुनि 20 हुन्छ भने y को भ्यालु कति आउँदो रहेछ 400 का मुनि 20 भनेको 20 आउँदो रहेछ क्या त्यही भएर x को भ्यालु जब हामीहरु 0 राख्छौं यहाँनिर 0 राख्दाखेरि y को भ्यालु यो त 0 राख्दा 0 भइहाल्यो बाँकी यति रहन्छ नि त 20y = 400 हुन्छ किनभने यहाँ x को भ्यालु 0 राखिसकेपछि 5 0 त 0 भयो यो 0 भइसकेपछि 20y = कति मात्रै हुने रहेछ 400 हुने रहेछ हैन y को भ्यालु कति हुने रहेछ 400 का मुनि 20 हुने रहेछ 400 का मुनि 20 भनेको कति हुँदो रहेछ 20 x को भ्यालु हामीले 0 राख्यौं भने y को भ्यालु कति आउँदो रहेछ 20 एकचोटी हामीले यो x को भ्यालु 0 राख्यौं अर्कोचोटी y को भ्यालु 0 राखेर हेर्ने क्या अब y को भ्यालु 0 राख्छौं यो 20 * y को भ्यालु 0 राख्ने बित्तिकै 20 0 0 यो 0 भयो अब हामीहरुको कति रह्यो 5x = कति रह्यो 5x = 400 रह्यो के 5x = कति रहँदो रहेछ 400 रहँदो रहेछ x = 400 का मुनि कति हुँदो रहेछ 5 हुँदो रहेछ हैन गर्दाखेरि कति हुन्छ 400 लाई 5 ले भाग गर्दा 80 हुँदो रहेछ यदि हामीले y को भ्यालु यहाँनेरि 0 राख्यौं भने यो 0 हुन्छ अनि x को भ्यालु कति आउने रहेछ 80 आउँदो रहेछ के यसरी हामीले कन्भर्ट गर्यौं ल when
एकचोटि x को भ्यालु 0 राख्दा y को भ्यालु निकाल्यौं, एकचोटि y को भ्यालु 0 राखेर x को भ्यालु कति निकाल्यौं 80 निकाल्यौं। यसरी हामीले सजिलो तरिकाबाट यो इक्वेसन 1 बाट गर्यौं। पहिलो इक्वेसनबाट यति भ्यालु निकाल्यौं क्या। अब यो निकालिसकेपछि हामीले एउटा लेख्नु पर्यो द लाइन 1। लाइन 1 भनेको जुन यो इक्वेसन हामीले 1 बनाएका छौं नि, यो लाइन 1 पास थ्रु द पोइन्ट हामीहरुको आएको छ नि, यहाँ जुन जुन भ्यालु आएको छ नि x र y को, पास थ्रु द पोइन्ट एउटा x को भ्यालु 0 हुँदा y को भ्यालु कति आयो 80 आएको छ। त्यही भएर पास थ्रु द पोइन्ट 0,80 बाट पास थ्रु हुँदो रहेछ एउटा पहिलो लाइन हैन। यो लाइन हामीहरुको पहिलो लाइन चाहिँ 0, कतिबाट 0,20 बाट पास हुँदो रहेछ। अनि अर्को भ्यालु कतिबाट पास हुँदो रहेछ, पहिले x को भ्यालु लेख्नुपर्छ अनि y को भ्यालु लेख्नु पर्यो क्या। 0,20 एन्ड अर्को फेरि x को भ्यालु कति छ 80, कतिबाट 0 बाट 80,0 हो। यसरी पहिले x को भ्यालु लेख्ने अनि y को भ्यालु लेख्ने। यसरी दुईटा 1 2 3 4 चारवटा भ्यालु हामीले यसरी पुट निकाल्नु पर्ने हुन्छ क्या यहाँबाट। यसरी हामीले लेख्यौं हैन। जहिले पनि है ध्यान दिउँ है, यो जुन हामीले अघि भ्यालु निकालेका छौं नि, अनि त्यहाँ भन्दा पछाडी द लाइन 1 पास थ्रु द पोइन्ट कुनबाट पास थ्रु हुँदो रहेछ, एउटा 0,20 बाट हुँदो रहेछ। सुरुमा x को भ्यालु अनि y को भ्यालु लेखिन्छ 0,20 भइहाल्यो। एन्ड अनि फेरि अर्को कति 80,0 बाट हुँदो रहेछ। यसरी हामीले लेख्नुपर्ने हुन्छ ल। यो चाहिँ हामीले लाइन 1 को निकाल्यौं हैन। अब फेरि लाइन 2 को पनि निकाल्ने। यसरी नि यो जुन लाइन 2 को छ नि, अघि हामीले यो लाइनमा एकचोटि x को भ्यालु 0 राख्यौं अनि अर्कोचोटि y को भ्यालु 0 राख्यौं अनि भ्यालु निकाल्यौं। अब यो लाइन 2 जुन छ नि इक्वेसन 2 मा पनि सेम एउटै तरिकाबाट क्या, एकचोटि x को भ्यालु 0 राख्ने, अर्कोचोटि y को भ्यालु 0 राख्ने अनि निकाल्ने। अब यहाँ हेरौँ त, फ्रम लाइन 2 भनेर यो 2 मा हामीहरु गयौं है। व्हेन x को भ्यालु 0, पहिले नि x को भ्यालु कति राख्दिने 0, यो 10 * 0, x को भ्यालु 0 राख्ने बित्तिकै 10 0 यहाँ 0 भयो। 15y = 450। कहिलेकाहीँ पोइन्टमा आउँछ है, हामीहरुको पोइन्टमा आयो भने पनि केही फरक पर्दैन, हामीहरुको हिसाब मिस्टेक हुँदैन। आफै ग्राफ लिएर जानु पर्यो ल। हामीलाई एक्जाम हल भित्र ग्राफ दिदैनन् है, कसैले पनि आफै ग्राफ बोकेर जानु पर्यो किनेर, कि त कापीमै हामीले इक्वली लाइनहरु तान्दै कापीमै बनाएर भरे ग्राफिकल सोलुसन पनि गर्नुपर्ने हुन्छ। ग्राफ चाहिँ भरिसके लिएरै जानु आफैले। यहाँ हेरौँ, x को भ्यालु 0 राख्दा 10 0 0 अनि 15y = 450 हुन्छ। अनि 15y = 450 हुन्छ नि, 15y = 450, 450 हुन्छ नि। y को भ्यालु कति 450 का मुनि 15 गर्दा 15 त्यहाँ 45 30 हुँदो रहेछ हैन। x को भ्यालु हामीले 0 राख्यौं भने y को भ्यालु कति आउँदो रहेछ 30 आउँदो रहेछ। यो निकाल्यौं हैन। अब फेरि एकचोटि x को भ्यालु 0 राख्यौं, अर्कोचोटि y को भ्यालु 0। ल 15 0 यो 0 हुन्छ। अब 10x = कति हुन्छ 450, कति हुँदो रहेछ 10x = कति 450 हुँदो रहेछ। x को भ्यालु कति आउँदो रहेछ 450 का मुनि 10 आउँदो रहेछ, कति मात्रै हुँदो रहेछ 45 मात्रै हुँदो रहेछ क्या। यसरी इजी तरिकाले यदि हामीले यो y को भ्यालु 0 राख्यौं भने x को भ्यालु कति आउँदो रहेछ 45 आउँदो रहेछ हैन। यसरी निकाल्यौं। अब फेरि यो लाइन पनि अघिकै जस्तो, द लाइन 2 पास थ्रु द पोइन्ट कति-कतिबाट, एकचोटि 0,30 बाट पास थ्रु हुँदो रहेछ अनि अर्को भ्यालु हामीहरुको कति हुँदो रहेछ, पहिले x को भ्यालु है 45,0 बाट पास थ्रु हुँदो रहेछ। यसरी हामीले लेख्नुपर्ने हुन्छ। अब यति गरिसके पछाडी यो दुईटा कन्स्ट्रेन्टको त, यो दुईटा अवरोधहरुको त हामीले निकाल्यौं। अब यो यसलाई पनि कसरी लेख्ने त भन्दाखेरि, यो जुन x > 0 छ नि, x को भ्यालु 0 भन्दा ठूलो र y को भ्यालु पनि के छ 0 भन्दा ठूलो छ नि, यो कहाँ पर्छ त भने ग्राफिकल सोलुसनमा हामीहरुले ग्राफ बनाउनु पर्ने हुन्छ क्या। ग्राफमा हामीहरुको क्वाड्रेन्टहरु हुन्छ नि त, चतुर्थांशहरु हुन्छ नि त। यहाँनेरि x हुन्छ, यहाँनेरि x ड्याश हुन्छ, यो y हुन्छ, यो y ड्याश हुन्छ क्या। यहाँ x को पोजिटिभ भ्यालु भनेको यता हुन्छ, x को नेगेटिभ भ्यालु भनेको यता हुन्छ, y को पोजिटिभ भ्यालु भनेको माथि हुन्छ, y को नेगेटिभ भ्यालु भनेको तल हुन्छ क्या। यो जुन x को भ्यालु 0 भन्दा ठूलो र y को भ्यालु 0 भन्दा ठूलो छ नि, x को भ्यालु 0 भन्दा ठूलो भनेको यहाँ 0,0 ओरिजिन पोइन्ट हुन्छ क्या। यहाँनेरि x को भ्यालु 0 भन्दा ठूलो भनेको उतापट्टि जान्छ यतापट्टि, y को भ्यालु 0 भन्दा ठूलो भनेको उतापट्टि जान्छ क्या। यहाँनेरि पर्दो रहेछ नि त, यसलाई भन्छ फर्स्ट क्वाड्रेन्ट भन्छ क्या। पहिलो चतुर्थांशमा पर्छ, यो भनेको फर्स्ट क्वाड्रेन्टमा पर्छ ल। यस्तो आयो भने जहिले हामीले कहाँ लेख्नुपर्छ फर्स्ट क्वाड्रेन्टमा पर्छ भनेर लेख्नुपर्ने हुन्छ। हेरौँ त, x > 0 or y > 0 implies that all the point lies only in the first quadrant भनेर लेख्नु पर्यो। पहिलो चतुर्थांशमा पर्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि अब हामीहरु जान्छौं ग्राफिकल सोलुसनमा जान्छौं क्या। यति गर्ने बित्तिकै हामीहरुको मार्क्स आउन थालिहाल्यो। 10 मार्क्समा प्रोब्लम आएको छ भने यति यहाँदेखि माथि गरेको हामीहरुले 2 3 4 मार्क्स 4 मार्क्स जति त पाइहाल्छौं क्या। 3 देखि 4 मार्क्स जति पाउँछौं नि त। अब हामीले ग्राफमा देखाउनु पर्ने हुन्छ। यो ग्राफमा देखाउन अलिकति सुरुमा कन्फ्युज हुन सक्छ ल, तर मजाले ध्यान दिएर हेर्नु भयो भने एउटा क्वेशनले नि सबै बुझ्नका लागि हेल्प पनि गरिदिन्छ। यसले सजिलो छ, केही फरक पर्दैन। अब ग्राफ हामीले बनाउनु पर्ने हुन्छ। कि त हामीले कापीमै बनाउनु पर्यो, यतापट्टिको इक्वल यहाँ जति डिस्टेन्स राखेको छ यतापट्टि त्यति नै डिस्टेन्स राखेर, कि त हामीले कापीमा बनाउनु पर्यो, कि त हामीले ग्राफ लिएर जानु पर्यो होला। ग्राफ लिएर गयौं भने चाहिँ कहिलेकाहीँ यहाँनेरि यो जुन हामीले भाग गर्दाखेरि हामीहरुको पोइन्टमा निस्किदिन्छ क्या। त्यस्तो अवस्थामा पनि ग्राफबाट चाहिँ हामीले एक्चुअल एन्सर निकाल्न सक्छौं हैन। कापीमै गर्दा पनि हुन्छ, त्यो कापीमा गर्दा टाइम वेस्ट हुन्छ। त्यही भएर मेरो सजेस्ट चाहिँ घरैबाट ग्राफ लिएर जानु भयो भने नि यसको प्रब्लमलाई एकदम इजिली मिलाउन सकिन्छ ल। अब यहाँ हेरौँ,
ध्यान दिउँ है। अब यहाँभन्दा पछाडि हामीले ग्राफिकल सोल्युसन गर्दैछौँ। ग्राफिकल सोल्युसन गर्दाखेरि नि हामीहरूको पहिलो यो फर्स्ट कन्स्टेन्टबाट आएको छ नि, हामीले अघि कति कति निकालेका छौँ। द लाइन 1 पास थ्रो भनेका छौँ नि, पहिलो लाइन 1 पास थ्रो भनेर यति यतिबाट गएको छ भनेर भनेका छौँ नि। पहिले त हामीले यस्तो लाइन बनाउनु पर्यो, यो लाइन ग्राफमा पनि यसरी नै बनाउनु पर्यो, यस्तो लाइन हैन। यता 10 20 30 40 50 60 70 80 90 भनेर राख्यौँ, यतापट्टि पनि 10 20 30 40 50 60 भनेर 70 80 90 भनेर उँभो पनि राख्दै जाने। कतिबाट थाल्ने त? यहाँ त 10 20 30 40 गऱ्यौँ, किनभने हामीहरूको भ्यालु 0 20 80 यस्तै 100 भन्दा सानै भ्यालु छ नि त। कहिलेकाहीँ चाहिँ हामीहरूको यहाँको भ्यालु चाहिँ नि 500 600 आइदिन्छ क्या। त्यस्तो अवस्थामा 500 800 1000 1500हरू आइदियो भने चाहिँ हामीहरूको डाइरेक्ट 100बाट थाल्दिने क्या। 100 200 300 400 500 600 700 800 900 1000 1100 1200 हो, त्यसरी थाल्दै थाल्दै उतापट्टि जाने। ल यस्तो हामीले लाइन कोर्नु पर्यो। यतापट्टिको डिस्टेन्स जति छ यतापट्टिको डिस्टेन्स पनि कापीमा त्यति नै राख्नु पर्यो। स्केलले नापेर गर्नुभयो भने ठ्याक्कै एन्सर आउँछ क्या। बिग्रिने चान्स काहीँ हुँदैन यो। अब पहिले हामीहरूको यो जुन पहिलो लाइन छ नि, हो यो पहिलो लाइनको पोइन्टहरूलाई हामीले पुट गर्छौँ। ल पहिलो लाइनको पोइन्ट कति छ? एउटा 0,20 छ, अर्को 80, कति दिएको छ? 0 दिएको छ। हो यसलाई पहिले हामीले ग्राफमा पुट गर्छौँ। ल यसलाई ग्राफमा पुट गर्न सिकिहालौँ। एउटा 0,20 अर्को 80,0 दिएको छ नि। हेरौँ, एक्सको भ्यालु 0 हुँदा वाईको भ्यालु कति छ? 20। अगाडिको भ्यालु एक्सको हुन्छ, पछाडिको भ्यालु वाईको हुन्छ नि त। एक्सको भ्यालु 0 भनेको एक्सको लाइन यतापट्टि छ। एक्सको भ्यालु 0 भनेको यहीँनेरि पर्यो, कहीँ गएन क्या। एक्सको भ्यालु 0 हुँदा वाईको भ्यालु कति दिएको छ? यहाँ माथि हेरौँ त, वाईको भ्यालु कति दिएको छ? वाईको भ्यालु 20 दिएको छ। वाईको भ्यालु 20 भनेको अब उँभो जानु पर्यो यहाँनेरि। त्यही भएर यहाँनेरि एउटा पोइन्ट लगाइदिने हैन। अनि फेरि एक्सको भ्यालु कति? 80। एक्सको भ्यालु 80 जानु पर्यो। 10 20 30 40 50 60 70 80। एक्सको भ्यालु 80 हुँदा वाईको भ्यालु 0। वाईको भ्यालु 0 भनेको यहीँनेरि पर्यो क्या, उँभो गएन। जस्तै हामीहरूको मानिलिउँ एक्सको भ्यालु 50 र वाईको भ्यालु 60 थियो भने के गरिन्थ्यो? एक्सको भ्यालु 50 र वाईको भ्यालु 60 थियो भने 10 20 30 40 50 यहाँ जाने हैन। अनि वाईको भ्यालु 60 वाईतिर गएर चाहिँ पोइन्ट लाउनु पर्छ क्या। एक्सको भ्यालु 50 हुँदा वाईको भ्यालु 60 छ नि, 10 20 30 40 50 60 यहाँ जाने, यहाँ गएर चाहिँ पोइन्ट लाग्थ्यो। ल त्यस्तो अवस्थामा चाहिँ त्यस्तो हुन्थ्यो। तर अहिले के छ? एक्सको भ्यालु 80 हुँदा वाईको भ्यालु 0। एक्सको भ्यालु 10 20 30 40 50 60 70 80 हुँदा वाईको भ्यालु 0 भनेको कहीँ गएन। वाईको भ्यालु 10 20 आएको भए त उँभो गएर लाउनु पर्थ्यो। जस्तै एक्सको भ्यालु 80 हुँदा वाईको भ्यालु 10 थियो भने वाईको भ्यालु 10 यहाँनेरि गएर पोइन्ट लाउनु पर्थ्यो, तर वाईको भ्यालु 0 भयो नि त, कहीँ गएन। त्यही भएर यहीँनेरि हामीहरूको पोइन्ट लाग्यो। ल अब यस्तो धर्को तानिदिन्छौँ। यो धर्को तानिसकेपछि यो चुच्चो छ नि, यो चुच्चोलाई घोप्ट्याउने कि उतानु पार्ने भन्ने कुरा चाहिँ हामीहरूको मेन पोइन्ट हो है। यो घोप्ट्याउनु कि त घोप्टिन्छ। यो घोप्टिनुको मतलब यो ओरिजिन पोइन्टतिर, कि त यो ओरिजिन पोइन्टतिर फर्किन्छ हैन। यो जुन ओरिजिन पोइन्ट छ नि 0,0, कि त यो घोप्टिन्छ, कि या त घोप्टिनुको मतलब यो ओरिजिनतिर फर्किन्छ, कि त ओरिजिनको अपोजिट डिरेक्सनमा उँभोपट्टि जान्छ क्या। दुईटा कन्डिसन हुन्छ क्या। अब ट्रु र फल्स हामीले छुट्याउनु पर्ने हुन्छ। यो एकछिनमा हेरौँ। ल यो कतापट्टि फर्किन्छ भन्ने कुरा एकछिनमा हेरौँ। ल पहिले यो पुट गरिसकौँ, यस्तो लाइन तानिसकौँ। एकछिन चाहिँ हामीहरू के सोचौँ भने यो चुच्चो हामीले कतै पनि फर्काएका छैनौँ, हामीहरू सिधा धर्को मात्रै तान्दैछौँ भन्ने कुरा सम्झिराखौँ। ल अब यो लाइन 1 त हामीले तान्यौँ, पहिलो कन्स्टेन्टलाई त हामीले तान्यौँ, अर्को सेकेन्ड कन्स्टेन्ट पनि छ नि त। थर्ड कन्स्टेन्ट थियो भने त्यसको पनि लाइन हामीले बनाउनु पर्थ्यो। यो सेकेन्ड कन्स्टेन्टको हेरौँ त, द लाइन टु पास थ्रु द पोइन्ट भनेर कतिबाट जान्छ अरे लाइन टु हामीहरूको हेरौँ त, 0,30 एउटा हैन, अर्को 45,0 0,30 भनेको एक्सको भ्यालु 0 हुँदा वाईको भ्यालु 30। एक्सको भ्यालु 0 हुँदा वाईको भ्यालु 10 20 30 यहाँनेरि पर्दो रहेछ हैन। अनि अर्को एक्सको भ्यालु 45 हुँदा वाईको भ्यालु 0। एक्सको भ्यालु 10 20 30 40 50 र 40 र 50 को बिचमा एक्सको भ्यालु 45 हुँदा वाईको भ्यालु 0 यहाँनेरि पर्यो नि त। अब यस्तो लाइन तान्दिने, यसको यो घोप्टे उतानु, यसलाई पनि केही नपारौँ। एकछिनमा आउँछ क्या यो कसरी पार्ने भन्ने कुरा एकछिनमा आउँछ हैन। एकछिनमा हामीहरू चेक गर्छौँ यो ओरिजिन पोइन्टतिर, कि त ओरिजिन पोइन्टतिर हुन्छ यसको डिरेक्सन, कि त ओरिजिन पोइन्टको अपोजिट डिरेक्सनमा हुन्छ क्या, उँभोपट्टि फर्किन्छ। त्यसले पनि एकछिनमा इम्पोर्टेन्ट रोल खेल्छ। ल एकछिन त्यो छाडिदिउँ। अब यहाँभन्दा पछाडि हामीहरूको अर्को कन्स्टेन्ट छ नि, एक्सको भ्यालु 0 भन्दा ठुलो र वाईको भ्यालु 0 भन्दा ठुलो। जहिले पनि यो एक्सको भ्यालु ग्रेटर देन 0 र वाईको भ्यालु ग्रेटर देन 0 नि फर्स्ट क्वाड्रेन्टमा पर्छ क्या। फर्स्ट क्वाड्रेन्ट भनेको यो यस्तो लाइन छ नि त हामीहरूको, यहाँनेरि अलि ठुलो लेखेका छौँ हामीहरूको, यो फर्स्ट क्वाड्रेन्ट हो क्या हो। यतापट्टिको सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट, यहाँ फोर्थ क्वाड्रेन्ट हुन्छ क्या। अलि ठुलो हुँदाखेरि फोर्थ क्वाड्रेन्ट हुन्छ, यहाँनेरि पर्छ। एक्सको भ्यालु ग्रेटर देन 0 र वाईको भ्यालु ग्रेटर देन 0। एक्सको भ्यालु 0 भन्दा ठुलो भनेको त, एक्सको भ्यालु 0 भन्दा ठुलो भनेको उता हो नि त। त्यही भएर यो लाइनले उतापट्टि यस्तो चुच्चो उता फर्काइदिनु पर्यो क्या। वाईको भ्यालु 0 भन्दा ठुलो भनेको त, 0 भन्दा ठुलो भनेको उँभो छ नि त, वाई एक्सिस भनेको त उँभो हो नि त। त्यही भएर यहाँदेखि चुच्चो कता फर्काइदिनु पर्यो? उँभोपट्टि चुच्चो फर्काइदिनु पर्यो क्या हामीले। कति सजिलो छ क्या, इजी वेबाट। यति फर्काइसकेपछि अब यसलाई घोप्ट्याउने कि उतानु बनाइदिने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो है। अघिदेखि हामीहरू भनिराखेका छौँ, यसलाई ओरिजिन पोइन्टतिर देखाइदिने कि यो एरोलाई ओरिजिन पोइन्टतिर देखाइदिने कि ओरिजिन पोइन्टको अपोजिट डिरेक्सनमा देखाइदिने भन्ने कुरा चाहिँ अब हामीले यहाँनिर टेस्ट गर्नुपर्ने हुन्छ। यहाँ हेरौँ है, टु गेट द फिजिबल रिजन
वी युज द टेस्ट पोइन्ट 0,0 फेजिबल रिजन भनेको सम्भाव्य क्षेत्र यो जुन लाइन छ नि यसको क्षेत्र चाहिँ कता पर्यो त यसको ठाउँ चाहिँ कता हो भनेर हामीले पत्ता लगाउनका लागि यो भाषा ल्याङ्ग्वेज यति चाहिँ लेखिदिनु ल एक्जाममा टु गेट द फेजिबल रिजन वी युज द टेस्ट पोइन्ट 0,0 हामीले कति टेस्ट पोइन्ट लिनु पर्यो 0,0 टेस्ट पोइन्ट लिनु पर्यो क्या भनेको x को भ्यालु 0 र y को भ्यालु कति राख्नु पर्यो 0 राख्नु पर्यो फर गिवन कन्स्टेन्ट पुट x बराबर 0 एन्ड y बराबर 0 फर्स्ट कन्स्टेन्ट भनेर हामीले गर्नु पर्यो क्या पहिलो कन्स्टेन्ट यति पोइन्ट लेख्नु पर्यो टु गेट द फेजिबल रिजन भनेको सम्भाव्य यो क्षेत्र पत्ता लगाउनका लागि वी युज द टेस्ट पोइन्ट हामीले कति टेस्ट पोइन्ट युज गर्यौं 0,0 टेस्ट पोइन्ट युज गर्यौं फर गिवन कन्स्टेन्ट भनेको त्यो माथिको कन्स्टेन्टमा चाहिँ हामीले यति पोइन्ट युज गर्नु पर्यो अनि यो x को भ्यालु 0 y को भ्यालु 0 हो क्या त्यही भएर पुट x बराबर 0 र y बराबर 0 इन फर्स्ट कन्स्टेन्ट पहिलो कन्स्टेन्टमा हामीले x को भ्यालु 0 र y को भ्यालु 0 राख्नु पर्यो पहिलो कन्स्टेन्ट जतिखेर ल टेस्ट पोइन्ट 0,0 राख्नु पर्यो पहिलो कन्स्टेन्ट भनेको यो हो नि यो पहिलो कन्स्टेन्टमा x को भ्यालु 0 र y को भ्यालु 0 राख्नु पर्यो यहाँ छ नि हामीले पहिलो कन्स्टेन्ट यो x को भ्यालु 0 अनि y को भ्यालु पनि कति राख्दिने 0 इज इक्वल टु इज ग्रेटर देन 400 भनेर इज लेस देन है इज लेस देन छ नि त यस्तो मैले अघि बुझाउनका लागि ग्रेटर देन दिएको थियो इज लेस देन यति भयो नि त 400 यो 0 प्लस 0 इज लेस देन 400 यही त हो होइन उतापट्टि फर्केको छ नि त 400 तिर यो भनेको 0 इज लेस देन 400 0 यो 400 भन्दा 0 सानो अरे कतापट्टि चुचो फर्क्यो 0 तिर चुचो फर्क्यो नि 0 सानो अरे के भन्दा सानो 400 भन्दा 0 सानो अरे यो त भन्नै पर्दैन नि हामीलाई पनि त थाहा छ नि त हैन तर थाहा छ भनेर छोड्न चाहिँ पाइदैन है टेस्ट चाहिँ गर्नु पर्यो यो 400 भन्दा 0 सानो अरे सत्य हो नि त यो त ट्रु हो नि त युनिभर्सल ट्रुथ हो नि त संख्या भन्दा यो संख्या कुनै भ्यालु भन्दा त हैन यो हामीहरुको पोजिटिभ भ्यालु भन्दा त 0 त सानो हो नि त 400 भन्दा 0 त सानो हो यो ट्रु भयो क्या हो यो ट्रु भयो भनेदेखि चाहिँ नि हामीहरुको यो जुन छ नि यो घोप्ट्याउने यो ओरिजिन पोइन्ट तिर जान्छ क्या यो एरो चाहिँ ओरिजिन पोइन्ट तिर जान्छ त्यही भएर यो पहिलो कन्स्टेन्ट जुन छ नि यो पहिलो कन्स्टेन्ट हामीहरुको कतापट्टि जाँदो रहेछ ओरिजिन तिर धकेलिदो रहेछ क्या ओरिजिन तिर यसले देखाउँछ यसको डाइरेक्सन कतापट्टि हुन्छ ओरिजिन तिर हुन्छ मानिलियौ यो कन्स्टेन्टमा हामीहरुको यस्तो थियो भने 5x + 20y हैन ठ्याक्कै यसको उल्टो मानिलियौ यो उता अहिले यता चुचो फर्केको छ अहिले चाहिँ यस्तो चुचो फर्केको थियो अरे 400 यस्तो भएको थियो भने टेस्ट पोइन्ट हामीले 0.0,0 राख्दा 5 * 0 + 20 * 0 हुन्थ्यो हैन यस्तो 400 भइहाल्यो यो 0 इज ग्रेटर देन 400 0 चाहिँ ठुलो अरे के भन्दा 400 भन्दा 0 ठुलो अरे यस्तो हुन्छ यस्तो हरामी कुरा त काई हुँदैन नि त 400 भन्दा 0 ठुलो त हुँदैन यो फल्स आयो क्या हो यस्तो फल्स आएको भए चाहिँ हामीले यो उतानुतिर फर्काउनु पर्थ्यो क्या ओरिजिन पोइन्ट भन्दा अपोजिट डाइरेक्सनमा उँभोपट्टि एरो फर्काउनु पर्ने हुन्थ्यो ल फल्स आएको भए चाहिँ त्यसरी गर्नु पर्यो यो हामीले पहिलो कन्स्टेन्टमा राख्यौं हैन यो 0 है x लेखिएको छ अब व्हिच इज ट्रु यो ट्रु भयो हैन ट्रु भएको कारणले गर्दाखेरि यो ओरिजिन तिर फर्क्यो अब फेरि पुट x = 0 र y = 0 इन सेकेन्ड कन्स्टेन्टमा पनि त्यसरी नै पुट गर्नु पर्यो सेकेन्ड कन्स्टेन्ट भनेको यसमा यो पनि 0 हुन्छ यो पनि 0 0 + 0 भनेको 0 चाहिँ सानो छ अरे 450 भन्दा 0 सानै हुन्छ हैन टेस्ट पोइन्ट 0,0 राख्दाखेरि 450 भन्दा 0 सानो भएको कारणले गर्दा यो पनि ट्रु भयो भने यसको यो यसलाई पनि कता यसलाई पनि घोप्ट्याउनु पर्यो उँधो ओरिजिन तिर है ओरिजिन तिर यसको डाइरेक्सन पनि ओरिजिन तिर पर्दो रहेछ भनेर हामीले यो गर्नु पर्यो यति गरिसके पछाडी नि अब यहाँ भन्दा पछाडी हामीले लेख्यौं हिन्स द सोलुसन सेट अफ बोथ कन्स्टेन्ट कन्टेन द प्लान रिजन विथ ओरिजिन भनेर जुन हामीहरुको यो क्षेत्र छ नि यो क्षेत्र चाहिँ दुईटैको कहाँ पर्यो ओरिजिन तिर रहेछ यसको ठाउँ चाहिँ ओरिजिन तिर गयो भनेर हामीले लेख्नु पर्यो अब यहाँ भन्दा पछाडी यो जुन कलर लाउने भाग छ नि हो यसले हामीलाई अलिकति जिगज्याग पार्न सक्छ ल सुरुमा यो कलर चाहिँ कहाँनेरि लाउने त भन्दाखेरि यो कलर दुईटैले छोको क्या सबैले छोको ठाउँमा कलर लाग्छ क्या अब यहाँनेरि हामीले कलर लाउन पाउँदैनौं यहाँनेरि कलर लाउन पाउँदैनौं क्या हामीहरुले किन यहाँनेरि कलर लाग्दैन भनेदेखि यो लाइन जुन छ नि यो लाइन यहाँदेखि उँधो जाँदैछ क्या उँधो जाँदैछ भने त यो त यहाँदेखि उँभो फेरि फर्किदैन क्या उँधो गइसक्यो भने यहाँ माथि कलर लाउन पाइएन क्या एउटै मात्रैले यो चाहिँ यो लाइन त यहाँदेखि उँधो आउँदैछ एउटै लाइन मात्रै आयो नि त एउटैले मात्रै छोयो यसले त छोएन यो त यहाँदेखि उँधो काटिएर जाँदैछ भने यहाँनेरि कलर लाग्दैन यहाँनेरि पनि कलर लाग्दैन किनभने यो लाइन त यहाँदेखि उँधो आउँदैछ यही लाइनले मात्रै छुन्ने भयो नि त यहाँनेरि कलर लाउँदा यो लाइन त यहाँदेखि उँधो गइसकेको छ नि त त्यही भएर यहाँनेरि पनि कलर लाग्दैन सबैबाट क्या सबैको कमन भाग भनेको यहाँनेरि पर्यो यहाँ हेरौँ त यो लाइन पनि यहाँबाट उँधो आउँदैछ यो लाइन पनि यहाँबाट उँधो आउँदैछ सबैले छोको भनेको यहाँनेरि कलर पर्यो यहाँनेरि हामीले कलर लगाइदिनु पर्ने हुन्छ क्या यसरी अब यति गरिसकेपछि हामीले भर्टिक्सहरु निकाल्नु पर्ने हुन्छ किनभने हामीले ग्राफिकल सोलुसन गर्नुपर्ने हुन्छ क्या ग्राफको यसरी ग्राफको माध्यमबाट अब भर्टिक्सहरु हामीले तान्नु पर्यो भर्टिक्सहरु तान्दाखेरि यो जुन हामीले कलर लायौं नि
यहाँ ध्यान दिउँ है, यो कलर लगाइसकेपछि यो कलर लागेको र यो काटिएको दुईटा रेखा काटिएको छ नि, यो लाइन यहाँ काटिएको छ, यहाँनिर काट्यो। यो लाइनलाई आधार मान्न पाइएन है, किनभने यहाँ त कलर छाया परेको छैन नि त, छाया लाएका छैनौँ हामीले, कलर छैन नि त यहाँदेखि यतिमा मात्रै कलर छ होइन। यो काट्यो क्या, कलर पनि लागेको ठाउँ र यो दुईटा रेखा काटिएको ठाउँ, यो एउटा पोइन्ट रहेछ होइन। यसलाई ए मान्यो भनेको एक्स को भ्यालु 0, वाई को भ्यालु 20 होइन, वाई को भ्यालु 20, किनभने एक्स को भ्यालु उता छैन, यिनीहरू लाग्यो नि त। यो भनेको एक्स को भ्यालु 0,20मा यहाँनिर लागेछ एउटा। अर्को काटिएको भनेको कलर पनि लागेको, काटिएको पनि भनेको यहाँनिर काट्यो। यो कतिमा काट्यो त यहाँ हेरौँ त, यो यसरी हेर्ने क्या, यतापट्टि हेर्नु पर्यो, यहाँ तल जाने, यसरी तल जाने, तल जाँदाखेरि यो यता एक्स भनेको यहाँनिर जाने 20 र 30 को अलिकति यतापट्टि 24मा एक्स भनेको 24मा काटिएछ। अनि यतापट्टि आउने होइन, यतापट्टि आउँदाखेरि यो कहाँनिर भेट्यो त, 10 देखि अलिकति धेरै, 20 भन्दा थोरै भनेको 14, 24,14 यसरी क्या। यो काटिएको यो जुन बिचको बिन्दु छ नि, यो बिन्दु भनेको यहाँनिर एक्स को सिधा, यो एक्स को कतिमा काटिएछ 24 भ्यालु रहेछ, एक्स को भ्यालु 24, वाई को भ्यालु यता आउँदाखेरि कतिमा भेट्यो 14मा भेट्यो, 24,14मा यो एउटा बिन्दु काटिएछ। अर्को बिन्दु भनेको यहाँनिर काटिएको छ क्या, छाया पनि परेको काटिएको, फेरि यसलाई आधार मान्न पाइएन, यहाँनिर त छाया छैन नि त, यसलाई आधार मान्न पाइएन यसलाई क्या। यो यहाँनिर सिधा जाने, एक्स भनेको यहाँनिर कति छ, एक्स भनेको 40 र 50 को बिचमा 45 छ, एक्स को भ्यालु 45, वाई को भ्यालु उँभो गएन नि त, यी मात्रै काट्यो नि त। यो भनेको एक्स को 45, वाई को भ्यालु चाहिँ 0 रहेछ। यिनीहरू भर्टिक्स या यो तीनवटा, एउटा दुईटा तीनवटा भर्टिक्सहरू हामीले तान्यौँ। अनि यहाँ पनि त काटिएका छन् नि यो रेखा, यो काटिएको पोइन्ट भनेको ओरिजिन पोइन्ट 0,0मा पनि काटिएको रहेछ हो। यिनीहरू भर्टिक्सहरू हामीले तानेर अब म्याक्सिमाइज भ्यालु निकाल्नु पर्ने हुन्छ क्या, किनभने हामीलाई म्याक्सिमाइज प्रोफिट भन्ने यहाँनिर अब्जेक्टिभ फङ्सन दिएको छ नि त, प्रोफिट म्याक्सिमाइज कति हो त्यो निकाल्नु पर्ने हो क्या हामीले भनेको नि। यहाँनिर हेरौँ है कति सजिलो छ यो, एकैचोटिमा यो बुझ्न सकिहालिन्छ। अब यसको यतापट्टि हामीहरू भर्टिक्समा जान्छौँ ल। यो काटिएको पोइन्ट कति हो हामीले यहाँ हेरौँ है। सबैभन्दा सुरुमा कर्नर पोइन्ट हामीले त्यो एउटालाई 0मा, एउटालाई ओ, ओरिजिन पोइन्टलाई ओ मानेका छौँ, एबिसी भनेर त्यो काटिएका बिन्दुहरू जुन छन् नि त्यसलाई एबिसीले नामाकरण हामीले गरिदिएका छौँ क्या, एबिसी भनेर नामाकरण गरिदिएका छौँ नि हो। यसरी एबिसी भनेर नामाकरण गरिदिउँ हामीले होइन। अब ध्यान दिउँ है, त्यो नामाकरण गरिदिसकेपछि यो ओरिजिन पोइन्ट 0,0लाई ओले डिनोट गरियो। त्यो सबै भ्यालु हामीले यहाँनिर लेख्यौँ होइन। कति एउटा 0,0मा काटिएको छ, अर्को 0,20, 24,14मा काटिएको छ, अर्को 45,0मा काटिएको छ होइन। यसरी काटिएका पोइन्टहरू हामीले सबै लेख्यौँ। अनि हामीलाई त्यो अब्जेक्टिभ फङ्सन सुरुमा म्याक्सिमाइज प्रोफिट भनेर दिएको छ नि, प्रोफिट म्याक्सिमाइज भनेकोलाई यहाँनिर सार्नु पर्यो क्या। कति रहेछ प्रोफिट म्याक्सिमाइज भनेर यहाँनिर दिएको छ नि, यो माथिको म्याक्सिमाइज प्रोफिट भनेर दिएको छ नि, यसलाई त्यहाँनिर सार्नु पर्ने हुन्छ क्या। सुरुमा लगेर हामीले हेरौँ त कति सजिलो छ यो, एकैचोटिमा सकिन्छ। अब्जेक्टिभ फङ्सन भनेर त्यो सार्यौँ। अब यहाँ भन्दा पछाडि हेरौँ है। अब यो जेड म्याक्सिमाइज प्रोफिट निकाल्नका लागि यो हामीहरूको 45 छ नि, 45 को 45, यो एक्स को भ्यालु 0 राख्दिने, यो अगाडिको भ्यालु एक्स पछाडिको भ्यालु वाई हुन्छ नि त। 45 भइहाल्यो, एक्स को भ्यालु 0, बिचमा के छ प्लस छ, 80 को 80, वाई को भ्यालु कति छ फेरि 0 राखिदिँदा फेरि कति आयो हामीहरूको, फेरि यहाँनिर 0 आयो। अर्को फेरि 45 को 45 हो, यो एक्स को भ्यालु हामीले कति राख्नु पर्यो, अर्कोचोटि 0 राख्नु पर्यो। अनि फेरि बिचमा प्लस को प्लस भइहाल्यो, 80 को 80 भइगयो। यो वाई को भ्यालु छ नि, वाई को भ्यालु कति राखिदिनु पर्यो, अर्कोचोटि 20 राखिदिनु पर्यो। कति आयो 1600 आयो। अर्कोमा फेरि जान्छौँ, फेरि 45 को 45, यो जुन एक्स छ नि, एक्स को भ्यालु हामीले कति राख्नु पर्यो 24 राख्नु पर्यो। अनि फेरि बिचमा प्लस को प्लस भइहाल्यो होइन। अनि फेरि 80 को 80 भइहाल्यो, वाई को भ्यालु कति राख्नु पर्यो 14, गर्दाखेरि 2200 आयो। अर्कोमा पनि सेम तरिकाबाट फेरि 45 को 45, एक्स को भ्यालु छ नि, एक्स को भ्यालु कति राख्नु पर्यो 45 प्लस फेरि 80 को 80, वाई को भ्यालु कति राख्नु पर्यो 0, गर्दाखेरि 20,052 कति रुपियाँ 25 रुपियाँ आयो यहाँनिर होइन त। अब हामीलाई क्वेसनले म्याक्सिमाइज प्रोफिट निकाल्नु भनेको थियो। यो सबैभन्दा ठुलो कति कुन छ यहाँ, यो चारवटामा सबैभन्दा ठुलो भ्यालु त 2200 हो नि त। त्यही भएर हामीहरूको म्याक्सिमाइज प्रोफिट भनेको कति रहेछ 2200 रहेछ क्या। यसरी द म्याक्सिमम भ्यालु अफ जेड भनेको 2200 रहेछ। एट द भर्टिक्स भनेको कति पोइन्टमा चाहिँ म्याक्सिमम आयो 24,14मा चाहिँ म्याक्सिमम आयो। म्याक्सिमम प्रोफिट चाहिँ कति रहेछ, त्यही भएर 2200 रहेछ। वेन एक्स को भ्यालु चाहिँ यो 24मा, वाई को भ्यालु चाहिँ कतिमा रहेछ 14मा रहेछ भनेर हामीले अन्तिममा यसरी भन्यौँ भने हामीहरूको 10 मार्क्समा प्रब्लम आएको खण्डमा नि यस्तो प्रब्लम हामीलाई 10 मार्क्समा आउँछ क्या। 10 मार्क्सको न्युमेरिकल प्रब्लम आयो भने यसरी हामीलाई सोध्ने गर्छ। आगामी आउने क्लासमा हामीहरू यही लिनियर प्रोग्रामिङसित रिलेटेड होइन जुन हामीलाई सेन्टेन्समा प्रब्लम दिन्छ नि, त्यो म्याथमेटिकल्ली फर्मुलेसन गर्ने खालको एक दुईवटा प्रब्लम हेर्नेछौँ। त्यो पनि हामीहरूको फाइनल एक्जाममा 5 मार्क्सको प्रब्लम सोध्न सक्ने एकदम प्रोबेबल चान्सेस भएको छ होइन। त्यही भएर त्यस्तो खालको प्रब्लम गर्नेछौँ। अनि पछिल्लो क्लासमा हामीहरू म्याट्रिक्स र डिटर्मिनेन्टसित रिलेटेड प्रब्लमहरूलाई सल्भ गर्दै जानेछौँ।